Hello everyone, welcome to Eco Class. Today I am going to teach you about the classical theory of interest. This theory of interest was propounded by classical economists such as Adam Smith, David Ricardo, J.S. Mill, etc. Later it was modified by neoclassical economists Alfred Marshall, A.C. Pigou, etc. This theory states that interest is the reward for the use of capital. According to this theory, the equilibrium rate of interest is determined by the interaction between two forces, demand for capital and supply of capital. First of all, we must know what is the interest. Interest भनेको चाहिँ हामीले अस्ति पनि डिस्कस गरिसकिएको छ र इन्ट्रेस्ट भनेको चाहिँ लेन्डरलाई बरोहरूले दिने एउटा पेमेन्ट हो र यसमा यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टमा के छ भन्दाखेरि यो फर्स्टली डेभलप गरेको भनेको क्लासिकल इकोनोमिस्टहरूले हो, जस्तै कि एडम स्मिथ, डेभिड रिकार्डो अनि जेएस मिलले। पछि यसलाई अझ बढी फर्दर डेभलप अनि मोडिफाई गर्नुभएको चाहिँ न्यू क्लासिकल इकोनोमिस्टहरूले हो, जस्तै अल्फ्रेड मार्शल, एसी पिगौ। र यो थ्योरीले भन्न खोजेको के हो त भन्दाखेरि जब पनि हामीले इन्ट्रेस्टको रेट हुन्छ नि हाम्रो, अब जस्तै थाहा पाउन सकिन्छ इन्ट्रेस्टहरू अब 80%, 10%, 12% इन्ट्रेस्ट भनिन्छ नि, हो त्यो कसरी डिटरमाइन हुन्छ त भनेर यसमा भनिएको छ। र यो त्यो इन्ट्रेस्टको रेट कसरी डिटरमाइन हुँदो रहेछ त भन्दाखेरि मार्केटमा क्यापिटलको डिमान्ड र सप्लाई कति छ होइन, त्यसकै आधारमा चाहिँ हामीले इन्ट्रेस्ट चाहिँ डिटरमाइन गरिन्छ। जस्तै कि हामीले कुनै पनि अब जस्तै प्रफिट डिटरमाइन गर्नु पऱ्यो भने होइन, कतिको प्राइस डिटरमाइन गर्नु पऱ्यो भने चाहिँ डिमान्ड र सप्लाई कति छ मार्केटमा त्यही अनुसार गरिन्थ्यो भने यसमा पनि त्यही छ। इन्ट्रेस्टको डिमान्ड र सप्लाई, क्यापिटलको डिमान्ड र सप्लाई बराबर भयो भने चाहिँ त्यसैलाई नै हामीले रेट अफ इन्ट्रेस्ट भनिन्छ र त्यसैबाट इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ। र त्यसै गरी इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज डिटरमाइन्ड एट द पोइन्ट वेयर द डिमान्ड फर क्यापिटल इज इक्वल टु द सप्लाई अफ क्यापिटल। दिस क्यान बी क्लियर विथ द हेल्प अफ डायग्राम एन्ड टेबल। मैले अघि नै भनिसकेँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनेको ठ्याक्क होइन, पोइन्ट अफ रेस्टकै इक्विलिब्रियम भनेको। अनि इन्ट्रेस्टको रेट चाहिँ कहाँनिर ठ्याक्क स्टेबल हुन्छ होइन, त्यसैले चाहिँ हामीले इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनिन्छ। र यो डिटरमाइन हुने भनेकै क्यापिटलको डिमान्ड र सप्लाई कति छ होइन, क्यापिटल र डिमान्ड इक्वल भयो भने चाहिँ इन्ट्रेस्टको रेट डिटरमाइन हुने गर्दछ। र यसलाई चाहिँ हामीले टेबल र डायग्रामबाट पनि बुझ्न सकिन्छ। र सुरुमा दिएको छ रेट अफ इन्ट्रेस्ट 15, 10, 5 छ र डिमान्ड चाहिँ 15% हुँदाखेरि 500 छ भने सप्लाई चाहिँ 1500 छ। त्यसै गरी 10 हुँदा 1000 छ, सप्लाई नि 1000 छ। र रेट अफ इन्ट्रेस्ट 5 हुँदा 1500 र 500 छ भने के हुन्छ त डिमान्ड बढी छ सप्लाई भन्दा। सुरुमा 15% हुँदाखेरि र 10% हुँदाखेरि डिमान्ड र सप्लाई बराबर छन् र 5% हुँदा चाहिँ डिमान्ड धेरै छ, माथिकोमा सप्लाई धेरै छ, तलकोमा डिमान्ड धेरै छ। र हामीले यही अनुसार नै डायग्राम गराउने हो भने पहिला एक्स एक्सिसमा डिमान्ड र सप्लाई हुन्छ भने वाइ एक्सिसमा रेट अफ इन्ट्रेस्ट हुन्छ। र पहिला हामीले पढौँ यसलाई अनि त्यसपछि म डिस्क्राइब गर्नेछु। In the above diagram, demand and supply of capital and rate of interest are measured along x-axis and y-axis respectively. DD is the demand curve capital and SS is the supply curve of capital. These two curves intersect at point E. Therefore, 10% of the equilibrium rate of interest and demand and supply of capital is 1000 crore. At this equilibrium rate of interest, when the rate of interest is 15%, demand for capital is less than the supply of capital, and when the rate of interest is 5%, demand for capital is greater than the supply of capital. This increases the rate of interest. अब यहाँ के भनेको छ, हामीले यो माथिको टेबल अनुसार नै यो डायग्राम बनाइएको र यो टेबलमा चाहिँ डिमान्ड कति छ त भन्दा 500, यो यसलाई मेजर चाहिँ करोडमा गरिएको छ है। अनि त्यसै अनुसार हामीले डायग्राम बनाइएको छ। डिमान्ड र सप्लाई, क्यापिटलको डिमान्ड र सप्लाईलाई एक्स एक्सिसमा मेजर गरिएको छ भने इन्ट्रेस्टलाई चाहिँ वाइ एक्सिसमा मेजर गरिएको छ। र त्यही अनुसार नै हामीले राख्दाखेरि यहाँ देख्न सकिन्छ इजिली नै 10 रेट अफ इन्ट्रेस्ट 10 हुँदा चाहिँ डिमान्ड र सप्लाई बराबर छ भनेपछि यसको
रेटै बजारमा के हुने भयो त भन्दाखेरि इन्ट्रेस्ट रेट 10% नै हुने भयो र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ कि 15% हुँदा सप्लाई बढी छ, डिमान्ड थोरै छ र तल 5% हुँदा डिमान्ड धेरै छ, सप्लाई थोरै छ र यसकै कारणले गर्दाखेरि के भनिएको छ त यहाँ सिम्पली यसको के हो बुझाउने तरिका भन्दाखेरि इन्ट्रेस्ट हामीले कसरी डिटरमाइन गरिन्छ होइन, कहाँबाट हामीले इन्ट्रेस्ट फाइन्ड गर्न सकिन्छ भनेर यति दिन खोजेको यसले है। अनि यसमा चाहिँ अब त्यही हो एक्सप्लेनेसन, माथि अघि मैले भने नि डिमान्ड यति पर्सेन्ट हुँदा धेरै भयो, यति पर्सेन्ट हुँदा थोरै छ र यतिमा इक्वल छ र इक्वल भएको पोइन्टबाट नै हामीले चाहिँ रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्ने हो। र अर्को छ क्रिटिसिजम अफ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट। सुरुमा छ रङ एजम्सन अफ फुल इम्प्लोइमेन्ट। द एजम्सन अफ फुल इम्प्लोइमेन्ट इज अनरियलिस्टिक। इन एक्चुअल वर्ल्ड रिसोर्स आर नट फुल्ली इम्प्लोइड एन्ड देयर इज लेस देन फुल इम्प्लोइमेन्ट। अब के हुन्छ त भन्दाखेरि फुल इम्प्लोइमेन्ट प्रति चाहिँ यसको रङ मान्यता रहेको छ। अब के भनिन्छ त भन्दाखेरि यसमा चाहिँ अरू इकोनोमिस्टहरूले के भन्नुभएको छ भन्दाखेरि फुल इम्प्लोइड हुनको लागि चाहिँ रिसोर्सेसहरू एभाइलेबल छैन होइन। यसमा चाहिँ यो एउटा अनरियलिस्टिक होइन, सोच्न नसकिने अकल्पनीय टाइपको एजम्सन यसले दिएको छ भनेर भनिएको छ यो थ्योरी अफ इन्ट्रेस्टमा। र त्यसै गरी अर्को छ सेभिङ एन्ड इन्भेस्टमेन्ट इक्वालिटी। According to this theory, change in interest rate is the factor that brings equality between saving and investment. However, Keynes argues that it is not the change in the rate of interest, but the change in the level of income that brings saving investment equality in economy. अब यसमा फेरि एउटा के क्रिटिसिजम छ भन्दाखेरि यो थ्योरीले चाहिँ सेभिङ र इन्भेस्टमेन्ट इक्वल हो, इक्वल्ली देखाइएको छ भनिएको छ। तर किन्स भन्ने एउटा इकोनोमिस्टले के भन्नुभएको छ त भन्दाखेरि इन्कम चेन्ज भयो भने चाहिँ त्यसले सेभिङ र इन्भेस्टमेन्टमा पनि चेन्ज ल्याउँछ, इक्वालिटी हुँदैन भनेर भनिएको छ। र अर्को चाहिँ सेभिङ इज नट ओन्ली द सोर्स अफ क्यापिटल। क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट कन्सिडर सेभिङ एज ओन्ली द सोर्स अफ सप्लाई अफ क्यापिटल। देयरफोर इट्स एक्सप्लेनेसन अफ द सोर्सेस अफ सप्लाई अफ क्यापिटल इज इनएडिक्वेट। अब यो थ्योरीले के भनेको छ, सेभिङ भयो भने मात्रै क्यापिटलको स्रोत खुल्छ होइन, यो एउटा स्रोत हो भनिएको छ। तर त्यो चाहिँ एप्लिकेबल हुँदैन किनकि सेभिङले मात्रै डिटरमाइन गर्ने होइन नि त यसको इन्ट्रेस्ट। अब कति डिमान्ड कति छ, यसको सप्लाई कति छ, त्यही अनुसारको अब इन्भेस्टमेन्ट कति छ त्यो अनुसारले हो डिमान्ड के अरे रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्ने। तर यसले चाहिँ सेभिङले मात्रै क्यापिटल डिटरमाइन गरिन्छ भनिएको छ। अनि अर्को छ इग्नोर्स मोनिटरी फ्याक्टर। अकर्डिङ टु दिस थ्योरी द इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज डिटरमाइन्ड बाई द इन्टरेक्सन बिट्विन सेभिङ एन्ड इन्भेस्टमेन्ट विच आर द रियल फ्याक्टर्स। अब यसले मोनिटरी फ्याक्टरलाई इग्नोर गर्छ भनेको छ। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि यो थ्योरीले डिमान्ड र सप्लाईबाट चाहिँ इन्ट्रेस्ट फाइन्ड गरिन्छ भनिएको छ। तर यो के हो त भन्दाखेरि रेट अफ इन्ट्रेस्ट भनेको त अब पैसासँग सम्बन्धित हो नि त, त्यसैले यसले चाहिँ पैसालाई खासै महत्त्व दिएको छैन। त्यत्तिकै यसले एजम्सनको आधारमा चाहिँ डिमान्ड र सप्लाईलाई मात्रै डिनोट गरिएको छ भनिएको छ। र यसमा त्यति नै हो। क्लासिकल अफ थ्योरी अफ इन्ट्रेस्ट भनेको हामीले इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा मात्रै हो र यसको क्रिटिसिजमहरू के हो र यसले भन्न खोजेको के हो मात्रै हामीले जाने इनफ हुन्छ। ओके, दिस